हाम्रो च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोला र नयाँ नयाँ भिडियो नछुटाई हेर्नका लागि साथैमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। पाकिस्तान सुपर लिग अन्तर्गत प्रतियोगिताको आफ्नो नवौं खेलमा शनिबार सन्दीप लाइन छाने आबद्ध लाहोर कलन्दर्सले इस्लामाबाद युनाइटेडको सामना गरेको थियो। टस हारेर पहिला फिल्डिङमा उत्रेको लाहोर कलन्दर समक्ष इस्लामाबादले 20 ओभरको खेलमा मात्र 3 विकेट गुमाउँदै 239 रनको लक्ष्य प्रस्तुत गरेको थियो। इस्लामाबाद युनाइटेडको तर्फबाट क्यामरन डेलपटले 60 बलको सामना गर्दा 117 रन, असिपलीले 21 बलको सामना गर्दा 55 रन तथा च्याडुई ग्वाल्टनले 30 बलको सामना गर्दा 48 रन जोडेसँगै लाहोर कलन्दर समक्ष युनाइटेडले पिएसएल इतिहासकै सर्वाधिक रनको लक्ष्य प्रस्तुत गरेको थियो। लाहोर कलन्दर्सको तर्फबाट सर्वाधिक रन खर्चने खेलाडी सैंसा अफ्रिदी रहेका थिए, जसले 4 ओभरको बलिङमा 1 विकेट हासिल गर्दै सर्वाधिक 62 रन खर्चिएका थिए। यस्तै सन्दीप लामिछानेले पनि 4 ओभरको बलिङमा 1 विकेट हासिल गर्दै 46 रन खर्चिएका थिए। अन्य बलरहरूमा समान 4 ओभर बलिङ गरेका डेभिड उइजेले 1 विकेट हासिल गर्दै 44 रन तथा हरिश रफले 40 रन खर्चिएका थिए। लाहोर कलन्दर्सको तर्फबाट पावर प्लेको तेस्रो ओभर बलिङ गरेका सन्दीप लामिछानेले आफ्नो पहिलो ओभरमा मात्र 1 रन खर्चिँदै 1 विकेट हासिल गरेका थिए। ओभरको सुरुवात डट बलबाट गरेका सन्दीपले दोस्रो बलमा फ्लिप साल्टलाई क्याच आउट गराएका थिए भने तेस्रो र चौथो बल डट फालेका थिए। यस्तै पाँचौँ ओभरमा 1 रन खर्चिएका सन्दीपले छैटौँ बलमा भने इस्लामाबाद युनाइटेडलाई 22 रूपमा 4 रन मिलेको थियो। त्यसपछि पावर प्लेको 5 ओभर बलिङ गरेका सन्दीप लामिछानेले आफ्नो दोस्रो ओभरमा पनि मात्र 7 रन खर्चिएका थिए। ओभरको सुरुवाती बलमा 6 रन खर्चिएका सन्दीपले दोस्रो बल डट फालेका थिए भने तेस्रो बलमा 1 रन खर्चिएका थिए। यस्तै चौथो बल डट फालेका सन्दीपले 5 बलमा 22 रूपमा 1 रन खर्चिएका थिए भने ओभरको समाप्ति डट बलबाट गरेका थिए। खेलको 10 ओभरलाई व्यक्तिगत तेस्रो ओभरको रूपमा बलिङ गरेका सन्दीप लामिछानेले उक्त ओभरमा भने 12 रन खर्चिएका थिए। सुरुवाती बलमा 4 रन खर्चिएका सन्दीपले दोस्रो बलमा 1 रन खर्चिएका थिए भने तेस्रो बल डट फालेका थिए। यस्तै चौथो बलमा 1 रन खर्चिएका सन्दीपले 5 बलमा 6 रन खर्चिँदा ओभरको समाप्ति भने डटबाट गरेका थिए। खेलको 16 ओभर भने सन्दीप लामिछानेका लागि आफ्नो टी20 इतिहासकै सर्वाधिक महँगो ओभर साबित भएको थियो। लामिछानेले आफ्नो चौथो ओभरमा कुल 26 रन खर्चिएका थिए। ओभरको सुरुवाती बलमा 6 रन खर्चिएका सन्दीपले दोस्रो बलमा 1 रन खर्चदा तेस्रो र चौथो बलमा समान 6-6 रन खर्चिएका थिए भने पाँचौँ बलमा 1 रन खर्चिएका थिए। यस्तै ओभरको अन्तिम बलमा पनि सन्दीप लामिछानेले 6 रन खर्चिएका थिए। 239 रनको विशाल विजय लक्ष्य पछ्याएको लाहोर कलन्दर्सले भने 20 ओभरको खेलमा 9 विकेट गुमाउँदा मात्र 189 रन जोडेसँगै खेल 49 रनले हार्न पुगेको थियो। ब्याटिङमा सन्दीप लामिछाने 8 बलको सामना गर्दा 6 रन जोड्दै अभिजित खेलेका थिए। इस्लामाबाद विरुद्धको खेलमा पराजय बेहोरेसँगै प्रतियोगितामा 9 खेल खेलिसकेको लाहोर कलन्दर्सले 3 जित अनि 6 हार बेहोर्दै 6 अङ्कका साथ अङ्क तालिकाको 5 स्थानमा रहेको छ। ग्रुप चरण अन्तर्गतको अन्तिम खेलमा सोमबार लाहोर कलन्दर्सले मुल्तान सुल्तानको सामना गर्नेछ भने प्लेअफमा प्रवेश पाउनका लागि उक्त खेल त जित्नै पर्ने हुन्छ भने कराची किङ्सले प्रतियोगिताका बाँकी 2 खेल हार्नुपर्ने हुन्छ। लाहोर कलन्दर्सको विपक्षी टोली मुल्तान सुल्तान अङ्क तालिकाको पुछारमा रहेको छ भने कराची किङ्सका विपक्षी टोली कोता ग्ल्याडिएटर्स र पेसावर जाल्मी अङ्क तालिकाको पहिलो र दोस्रो स्थानमा रहेका छन्। आशा गरौं समूह चरणका बाँकी 2 खेलमा कराची किङ्सले पराजय बेहोर्नेछ भने लाहोर कलन्दर्सले जित निकाल्दै प्लेअफमा स्थान बनाउनेछ। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारीका लागि अपडेट 24 लाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।